हे गाइज गुड मर्निङ एन्ड वेलकम टु माई न्यू ब्लग। गाइज आज हामी 10 क्लासको बिदाई गर्नेवाला छु। सक्नुहुन्छ अहिले मेरो साथीहरू आउँदैछ गाइज। अहिले ड्रेस लगाइसकेको छु। अब त्यही हो गाइज, अब बिदाई गर्छु अनि अहिले जाँदैछु दोकान गाइज नास्ता ल्याउन। अनि गाइज बहिनी पनि यहीँ हेर्न सक्नुहुन्छ, त्यहाँ आउँदैछ। हेर्न सक्नुहुन्छ आइसकेको छु दोकान। किन्दै सामान लिइसकेको छु। आयुष छ यता लिइहालेको थियो 3 नास्ता। हेर्न सक्नुहुन्छ यहाँ नास्ता रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ नास्ता रेडी भइसकेको छ। यहाँ राखिसकेको छ। रोहन आयुष ब्यागबाट यहाँ निकालिसकेको छ अनि यहाँ सक्नुहुन्छ यहाँ सामान रेडी भइसकेको छ। गाइज हेर्न सक्नुहुन्छ यहाँ भइसकेको छ बिदाई। गाइज हेर्न सक्नुहुन्छ यता भइसकेको छ सोहिल अनि गाइज यहाँ दिदी दुईवटा बच्चा छ हेर्न सक्नुहुन्छ। वाइफाई छ सर। गाइज हेर्न सक्नुहुन्छ यहाँ सबैजना गाइज जस्तो छ डेकोरेसन हेर्न सक्नुहुन्छ। ओ फरवेल 10 क्लासको यता हेर्न सक्नुहुन्छ मिसनलाई निक्लिसकेको छ। अनि गाइस सोहीले हेर्न सक्नुहुन्छ यता पढेछ। आयुषलाई हेर्न सक्नुहुन्छ गाइस सिन्दुर लगाएको छ हेर्न सक्नुहुन्छ। गाइस हेर्न सक्नुहुन्छ कस्तो हालत भइहालेको छ यता हेर्न सक्नुहुन्छ। गाइस सबैको हालत हेर्न सक्नुहुन्छ। गाइस हेर्न सक्नुहुन्छ कस्तो गाइस यो यिनीहरू के हो सक्नुहुन्छ। आयुष के गरेछ चाहिँ कता हेर्न सक्नुहुन्छ। मुरी धन्यवाद सबैजना आयो फेयरवेल पनि गरियो। सबैजना घरमा जाओ यिनीहरूले भन्दै आयुष के भन्न चाहन्छ। आयुष ए दिदीलाई के कलर टकेट बनावे कर लिया यस्तै हुन्छ हामी 10 क्लासमा My pops ले गीत गर्दैन अरे हात भर्दै हैन फोटो फ्री मुगला आम बना लागो थरी मेरो लेख्दियो ए होइन रे हात मा लेख्दिनु हैन टेन हो टेन गरेर राम्रो लाग्यो। 9 क्लासको सबभन्दा जिम्मेदारी तिमी तपाईँ नै हुनुहुन्थ्यो। अब कस्तो लाग्यो? राम्रो लाग्यो। अब 10 क्लासलाई बिदा गरेर ठिकै लाग्यो। अब अर्को सालको ब्याच के छ? राम्रै छ। अब राम्रै हुन्छ। आयुष तपाईलाई के लाग्छ? मलाई त धेरै राम्रो लाग्छ। राम्रै लाग्छ नि। भाइ कम हेर्न सक्नुहुन्छ यो यिनीहरू मिलिसकेको छ।
हिलाउने पनि राम्रै कुरा हो। फाइनली गाइज सबै काम भइसकेको छ, हेर्न सक्नुहुन्छ गाइज। अब टाइम सबै गाइज 10 क्लासलाई निकाल्ने। उम्मीद छ गाइज आजको ब्लग तपाईँलाई पसन्द लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु। थ्याङ्क यू फर वाचिङ, बाई।